BBS first year, old syllabus, business English, flags golden tails, unit 3 education. र यसको फर्स्ट च्याप्टर रहेको छ वाइ गो टु युनिभर्सिटी। यो च्याप्टर स्टार्ट गर्नुभन्दा पहिला फ्रेन्ड्स म के भन्न चाहन्छु भने मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्टमा भन्नुहोला। यसले गर्दा के हुन्छ भने मेरो मोटिभेसन बढ्छ र म तपाईँहरूको लागि भिडियो छिटोभन्दा छिटो डेलिभर गर्न सक्छु। ओके, र आजको च्याप्टरलाई हामी स्टार्ट गरौँ वाइ गो टु युनिभर्सिटी। यो एसे भनेको चाहिँ मोती निशानी, अमेरिकन राइटर मोती निशानीद्वारा लेखिएको। मोती निशानीले युनिभर्सिटी एजुकेसनको इम्पोर्टेन्सलाई हाइलाइट गर्दै उनले स्टुडेन्टलाई मोटिभेट गर्न खोजेका हुन्। उनले यसैलाई स्टार्ट गर्नुभन्दा पहिला केही तर्कहरू दिएका छन्। त्यो तर्कहरू के छ भने युनिभर्सिटीमा पढ्दै जाँदा तपाईँको मनमा केही प्रश्नहरू उठ्न सक्छ। त्यो प्रश्न हुन्छ कि म युनिभर्सिटीमा किन छु, म यहाँ किन क्लास गर्दैछु। यसको कारण हुन्छ जब प्रेसर, फ्यामिली प्रेसर। अब युनिभर्सिटीमा चाहिँ हुँदाखेरि सबैको एज लगभग 22 भन्दा बढी नै हुन्छ। ओके, जुन एज भनेको चाहिँ कमाउने एज हो। अब हाम्रो फ्यामिली भनेको चाहिँ मिडल क्लास फ्यामिली है, जसमा चाहिँ फ्यामिलीको प्रेसर धेरै हुन्छ। हामी चाहन्छौँ कि कसरी हामी फ्यामिलीलाई सपोर्ट गरौँ छिटो कम उमेरमा। तर यहाँ के हुन्छ भने अहिले हामी के गरिरहेका छौँ त युनिभर्सिटीमा बसेर होमवर्क बनाइरहेका छौँ। ओके, त अब अर्को साइडमा हेर्छु भने मेरो साथीले 10 क्लास पास गरेर छोडेर त्यो विदेश गइसक्यो र त्यसले लाखौँ रुपियाँ कमाउँदैछ, घरमा पठाउँदैछ, त्यसले चाहिँ फ्यामिलीलाई धेरै सपोर्ट गर्दैछ। ओके, त यस्तो किसिमको सिचुएसनले गर्दा अब म के गर्दैछु भने पढाइको लागि आफ्नो जमिन बेच्दैछु, रुमको रेन्ट दिनलाई मलाई पैसा छैन। यस्तो किसिमको प्रेसरहरू झेल्नुपर्छ स्टुडेन्टलाई। अब यो प्रेसरहरूको ले गर्दा चाहिँ हाम्रो मनमा धेरै नेगेटिभ विचारहरू आउन सक्छ। यसै नेगेटिभ विचारलाई पोजिटिभ गर्नको लागि राइटर मोती निशानीले 10वटा युनिभर्सिटी एजुकेसनको इम्पोर्टेन्स भनेका हुन्। त्यो इम्पोर्टेन्स के छ भने एकचोटि हामी हेरौँ। यसको फर्स्ट पोइन्ट हो कन्सर्न इन्कम एन्ड जब अपर्च्युनिटी। यो पुरा प्याराग्राफ 1-2 पेजको यसको जुन मेन पोइन्ट हो त्यो हो कन्सर्न इन्कम एन्ड जब अपर्च्युनिटी। र यसमा के भन्न खोजेको छ त यसमा भनेको छ जो जति धेरै एजुकेटेड हुन्छ त्यसको जब पनि त्यति स्ट्यान्डर्ड हुन्छ र त्यसको स्यालेरी पनि त्यति हाई हुन्छ। ओके, जस्तै मानौँ यसमा एउटा फ्याक्ट दिएको छ, जस्तै 1000वटा स्कुल ड्रप आउटलाई ल्याऊ, 1000वटा ग्रेजुएट ड्रप आउटलाई जसले चाहिँ ब्याचलर क्लियर गरिसकेको छ 1000वटा त्यसलाई ल्याऊ र 1000वटा युनिभर्सिटी ड्रप आउटलाई ल्याऊ जसले पोस्ट ग्रेजुएट गरिसकेको छ त्यसलाई। र धनी र गरिब दुईटैबाट निस्किन्छ, तर जुन 1000वटा स्कुल ड्रप आउट छ त्यसबाट निकाल्दाखेरि 200जना पुवर निस्किन्छ। ओके, 1000वटा ग्रेजुएट ड्रप आउट छ भने त्यसबाट 100 पिपल भनेको चाहिँ पुवर मात्र निस्किन्छ। र यहाँ चाहिँ 1000 यदि युनिभर्सिटी ड्रप आउट छ भने त्यसबाट 50वटा मात्र जुन चाहिँ गरिब निस्किन्छ। यो भनेको चाहिँ फ्याक्ट। यो फ्याक्टले के देखायो भने जुन ठाउँमा जति एजुकेटेड पिपल छ त्यस ठाउँमा पुवर पिपलको सङ्ख्या त्यति कम हुँदै जान्छ। ओके, र अर्को फ्याक्ट के दिएको छ त इकोनोमिस्टको बिलिभ के छ भने इकोनोमिक्समा भनिन्छ नि कि जुन रिसोर्सेस भए हाम्रो कन्ट्री पनि रिसोर्सफुल, यदि हाम्रो कन्ट्री रिसोर्सफुल छ भने हाम्रो इकोनोमिक त्यति नै स्ट्रङ हुन्छ। हामीलाई अरूमा डिपेन्डेन्ट हुनु पर्दैन, हाम्रो कन्ट्री आफै स्ट्रङ भइहाल्छ। तर यो बिलिभ भनेको रङ छ। इकोनोमिस्टहरूको बिलिभ के छ भने रिसोर्सेसको कारणले चाहिँ इकोनोमी स्ट्रङ हुँदैन, त्यो एजुकेटेड पिपलको कारणले स्ट्रङ हुने गर्दछ। जस्तै मानौँ स्विजरल्यान्ड छ, स्विजरल्यान्डमा चाहिँ एजुकेटेडको सङ्ख्या धेरै छ तर नेपालमा छैन। स्विजरल्यान्डमा भनेको एकदमै कम रिसोर्सेस छ, त्यसमा चाहिँ नेचुरल रिसोर्सेसको एकदमै गरिब देश मानिन्छ, तर नेपाल भनेको नेचुरल रिसोर्सेसको एकदमै धनी देश मानिन्छ। त्यही पनि नेपालको सिचुएसन र स्विजरल्यान्डको सिचुएसनलाई तपाईँले हेर्न सक्नुहुन्छ। कारण के छ त एजुकेटेड पिपल। नेपालका नेता पनि यहाँ चाहिँ एजुकेटेड छैन, तर स्विजरल्यान्डमा सबै के छ त पुरा एजुकेटेड छ। त्यही भएर चाहिँ के छ त्यहाँको इकोनोमी पनि के छ धेरै स्ट्रङ छ। ओके, र सेकेन्ड पोइन्ट भनेको छ नलेज ह्याज मेनी प्र्याक्टिकल एप्लिकेसन। नलेजमा चाहिँ धेरै प्र्याक्टिकल एप्लिकेसन छ। त्यो के हो भने जस्तै मानौँ इफ यु नो
how to repair motorcycle, you can save your piles of money on repairs. If you know how to calculate interest rate, you can do your own business or make money by bank. If you know how to make shampoo, you can open your own cosmetic industries. यसमा के भनेको छ भने अब नलेज भएको भए तपाईले आफैले केही क्रिएट गर्न सक्नुहुन्छ। मानौ तपाईले बाइक रिपेयर गर्न आउँछ भने तपाईले अलिकति अझै राम्ररी सिकेर त्यसलाई के गर्न सकिन्छ, त्यसबाट मनी कमाउन सकिन्छ हैन। रिपेयर शप खोलेर त्यसबाट कमाउन सकिन्छ। यदि तपाईलाई इन्ट्रेस्ट रेट निकाल्न आउँछ भने तपाईले ब्याङ्कको कारोबार गर्न सक्नुहुन्छ। ओके, यसमा मात्र एउटा इक्जाम्पल दिएको छ सानो। केही कुराको लागि पनि के चाहियो, त्यहाँ एजुकेसन चाहिएको। एजुकेसन यो भनेको यो होइन कि युनिभर्सिटीबाट नै पाउने गर्दछ, त्यो भनेको चाहिँ सिक्नेलाई नै एजुकेसन भनिन्छ। ओके, जुन कुरा पनि तपाईले के गर्नुपर्छ, सिक्नुपर्छ। र जस्तै अब मानौ स्याम्पू यदि तपाईले बनाउन आउँछ भने तपाईले स्याम्पूको पुरा इन्डस्ट्रिज खोल्न सक्नुहुन्छ। ओके, र यही कुरा भनेको छ। यसको मेन पोइन्ट के छ भने यदि तपाईलाई नलेज छ भने तपाईले प्र्याक्टिकल सल्युसन त्यसको निकाल्न सक्नुहुन्छ। तपाईको कुनै पनि लाइफमा चाहिँ कुनै पनि कहीँ पनि प्रब्लम आयो भने त्यसको सल्युसन तपाईले आफै निकाल्न सक्नुहुन्छ, अरूमा चाहिँ डिपेन्डेन्ट हुनु पर्दैन। थर्ड नम्बरमा भनेको छ एजुकेसन युजुअली इमर्ज एज द मोस्ट पावरफुल कोरिलेटेड विथ गुड हेल्थ। भन्नुको अर्थ के छ भने अब एजुकेसन छ भने त्यहाँ हेल्थ पनि के हुन्छ, राम्रो हुन्छ, यो भन्ने भनाइ छ। तर अब हामी हेर्छौँ भने जुन एउटा किसान छ जसले चाहिँ पढे लेखेको छैन तै पनि उसले खेती गरिराखेको छ, त्यसको इम्युनिटी पावर धेरै स्ट्रङ हुन्छ। त्यसले फिजिकल वर्क गरिराखेको छ, त्यसको इम्युनिटी पावर धेरै स्ट्रङ हुन्छ। एउटा सफ्टवेयर इन्जिनियर छ, त्योसँग चाहिँ फिटनेसको लागि टाइम छैन, बसेर कम्प्युटर पुरा दिन चलाउँदै चलाउँदै त्यसको ब्याक पेन भइरहेको छ, त्यसमा डिफ्रेन्ट किसिमको बिमारी भइरहेको छ। यो हेरेर चाहिँ इन्स्योरेन्स कम्पनीहरूले पनि बुझ्छन् कि जो जति एजुकेटेड छ त्यसलाई के गर्ने हो त इन्स्योरेन्सको चाहिँ रेट कम गरेर त्यसलाई के गर्ने, इन्स्योरेन्स पोलिसी बेच्ने हो हैन। त्यसरी गरेर पनि बुझ्छ। तर यहाँ किन भनेको छ कि एजुकेसन युजुअली इमर्ज एज द मोस्ट पावरफुल कोरिलेटेड गुड हेल्थ। कारण यो छ भने एउटा फ्याक्ट के छ भने जुन ठाउँको पपुलेसनको चाहिँ जुन ठाउँमा चाहिँ धेरै एजुकेटेड पिपल छ त्यस ठाउँको हेल्थ फेसिलिटी पनि धेरै छ। अब मानौ अफ्रिकन कन्ट्रीको कुरा गरौँ, त्यहाँ चाहिँ एजुकेटेड एकदमै इलिटरेट छ हैन, त्यहाँको सिचुएसन एकदमै खराब छ, त्यहाँको एजुकेसन फेसिलिटी छैन, जसको कारणले के छ भने त्यहाँ हेल्थ फेसिलिटी पनि छैन। हेल्थ फेसिलिटी नभएको कारणले त्यहाँको एकदमै मृत्युदर के त्यसमा डेथ रेट पनि धेरै बढेको छ। तर त्यही अहिले कोरोनाको कुरा नगरौँ, त्यो हामीले जेनरली हेरौँ है। जस्तै अब अमेरिकामा छ, अमेरिका भनेको सबैभन्दा एजुकेटेड पिपल त्यहाँ बस्छ हैन, 100% छ त्यहाँको। तर त्यहाँको हेल्थ फेसिलिटी पनि वर्ल्डको सबैभन्दा बेस्ट हेल्थ फेसिलिटी छ। ओके, त्यहाँको बेस्ट डक्टरहरू छ, त्यहाँको हेल्थ फेसिलिटिज सबैभन्दा बेस्ट छ वर्ल्डमा। किन हो, किनभने त्यहाँ एजुकेटेड पिपल धेरै छ। त एउटा इकोनोमिक रेटमा तपाईले के हेर्न सक्नुहुन्छ भने जुन ठाउँको एजुकेटेड पिपल धेरै छ त्यस ठाउँमा हेल्थ फेसिलिटी पनि धेरै राम्रो हुन्छ। त्यसै कारणले 3 नम्बरमा भनेको छ एजुकेसन युजुअली इमर्ज द मोस्ट पावरफुल कोरिलेटेड विथ गुड रिलेसन। ओके, you keep brain exercised and it stays in shape. You use it only a little and it atrophies more quickly. भनेको चाहिँ के छ यसको अर्थ, जसरी हामीलाई फिट रहनको लागि के चाहियो, फिट रहनको लागि हामीले फिजिकली एक्सरसाइज गर्ने गर्दछौँ, त्यस्तै हामीलाई ब्रेनलाई फिट गर्नको लागि त्यसमा के चाहियो, नलेज चाहिएको हुन्छ। त्यसमा के गर्नु पर्यो, नलेज सधैँ राख्नु पर्यो। यदि तपाईले चाहिँ नलेज गेन गर्नु भएन भने तपाईको ब्रेन चाहिँ के हुन्छ, एकदमै त्यसको सिचुएसन चाहिँ एकदमै खराब भइहाल्छ। त्यही भएर चाहिँ त्यसलाई फिजिकल एक्सरसाइज, ब्रेनलाई पनि के चाहिएको छ त एक्सरसाइज चाहिएको छ, त्यो एक्सरसाइज नलेजले दिने गर्दछ। त्यसपछि भनेको छ यु कीप ब्रेन एक्सरसाइज्ड एन्ड स्टेज इन शेप। यो 4 नम्बरकै हो है। 5 नम्बरमा के छ त पोजिटिभ कोरिलेसन बिट्विन एजुकेसन एन्ड सेल्फ कन्फिडेन्स। र 5 नम्बरको पोइन्टमा यो भनेको छ कि जो चाहिँ जति एजुकेटेड छ त्यसको सेल्फ कन्फिडेन्स पनि त्यति हाई छ। अब युनानियनमा के हुन्थ्यो भने अब
जो सबैभन्दा ठुलो योद्धा भएको छ, धेरै ठुलो योद्धा छ है, त्यसको अब नलेज पनि धेरै हाई हुन्थ्यो। ओके, जो चाहिँ एकदमै ताकतवर छ तर त्यसको नलेज जिरो छ भने त्यसलाई चुन्दैन, किनभने कन्फिडेन्स चाहिँ नलेजले मात्र आउँछ। र 6 नम्बरमा भनेको छ लभ अफ विस्डम, नलेज इज इट्स आउन विस्डम। हामीले के गर्नुपर्छ भने अब माया गर्नुपर्छ। ओके, नलेजको भोक हुनुपर्छ, नलेजको भोक हुनुपर्छ। जस्तै अब एउटा सानो बच्चाले के गर्छ भने, बच्चाले के हुन्छ, धेरै जिज्ञासा हुन्छ त्यसको मनमा उठेको कुनै कुरालाई, नयाँ कुरालाई हेरेर त्यसले 10वटा प्रश्न सोध्ने गर्दछ। यो जिज्ञासा चाहिँ एनिमलमा पनि हेर्ने गरिन्छ। जस्तै अब डगलाई जङ्गलमा लग्यो भने त्यसले पनि त्यहाँको त्यसको एक्टिभिटिजबाट हामीले थाहा गर्न सक्छौँ त्यसको मनमा धेरै जिज्ञासा उठेको छ। यस्तै किसिमको अब बच्चाबाट ठुलो हुँदा हुँदै हामीलाई यति स्ट्रेस भइहाल्छ कि हाम्रो जिज्ञासा चाहिँ धेरै कम हुँदै गइरहेको हुन्छ, हामीले चाहिँ नलेज लिन जाँदैनौँ हाम्रा माथलाई। ओके, त्यस्तो सिचुएसन आइहाल्छ। त्यसैले अब के छ भने लभ अफ विस्डम, जस्तै आइन्स्टाइनहरू थियो है, तिनीहरूलाई यति जिज्ञासा थियो, तिनीहरूलाई मनीको केही पनि त्यसको प्रवाह थिएन, तिनीहरूलाई के थियो, मात्र नलेज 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 चाहियो। त्यसै कारणले तिनीहरूले के गर्यो, वर्ल्डमा चाहिँ एउटा यस्तो पद हासिल गरे कि सदियौँ बित्छ है, 100 वर्ष 1000 वर्ष जति बिते पनि उसको आइन्स्टाइनको नाम हुँदै गर्छ, पढ्नै पर्छ सबलाई है। त्यस्तै अब विवेकानन्द पनि थिए। त्यो विवेकानन्दको के थियो, त्यसको पनि लभ अफ विजडम थियो। ओके, जसको कारणले के थियो, विवेकानन्दलाई सबैले चिन्ने गर्दछ, वर्ल्डमा सबले चिन्ने गर्दथे। विवेकानन्दनिर मनी थिएन, पैसा थिएन, केही थिएन। ओके, एकदमै फ्यामिली प्रेसर थियो, त्यही पनि के छ, सबैले उसलाई चिन्ने गर्दछ। किन? त्यो ज्ञानको कारणले। यही कुरा भनेको छ लभ अफ विजडम। नलेज इज इट्स आउन विजडम लेखे चाहिँ यहाँ रिवार्ड हुन्छ। ओके, नलेजको के हुन्छ, आफै रिवार्ड हुन्छ। 7 नम्बरमा गोइङ टु युनिभर्सिटी एक्सप्यान्ड योर सोसल हरिजन। युनिभर्सिटी एजुकेसनले गर्दा तपाईँको नेटवर्क पनि एकदमै टाढासम्म हुन्छ, ठुलो, एकदमै नेटवर्क ठुलो हुन्छ। कसरी हुन्छ त, मानौ तपाईँको अब तपाईँ घरमा बस्नुहुन्छ भने त्यहाँको अब जति टोलमा मानिसहरू छ त्यहाँसँग तपाईँको त्यति मात्र कन्ट्याक्ट हुन्छ, तपाईँको सीमित नेटवर्क हुन्छ। तर युनिभर्सिटी एजुकेसनमा जाँदा तपाईँको कनेक्सन भनेको चाहिँ कहाँ कहाँको मान्छेसँग भइहाल्छ। ओके, र तपाईँको फ्रेन्डै जोनमा सबै एजुकेटेड पिपल हुन्छ। कोही भनेको चाहिँ एकदमै ठुलो मान्छे भन्छ होइन, कोही म्यानेजर बन्छ कुनै ब्याङ्कको, कोही भनेको चाहिँ एकदमै ठुलो नेता बन्ने हुन्छ। त्यसले गर्दा के हुन्छ, तपाईँको नेटवर्क पनि एकदम टाढासम्म गइहाल्छ। र 8 नम्बरमा भनेको चाहिँ एजुकेसन इन्क्रिज अवर पर्सनल फ्रिडम। एजुकेसनले हामीलाई सेल्फ डिपेन्डेन्ट बनाउँछ, जसको कारणले हामीले के हुन्छ त, पर्सनल फ्रिडम भेट्छ। पुरानो इतिहासमा हेर्नुहुन्छ भने कसैले पनि गुलाम बनाइलिएको थियो, त्यसको कारण के थियो, ल्याक अफ एजुकेसन। तर आजको कारण आज कसैलाई पनि गुलाम बनाउन सकिँदैन, किनभने सबैलाई थाहा छ कि मेरो फ्रिडम के छ, सबैलाई आफ्नो राइटको बारेमा थाहा छ है। त्यो के को कारणले, त्यो एजुकेसनको प्रभावको कारणले भएको। 9 नम्बरमा वी नो ओन्ली लिटल अबाउट द युनिभर्स बट वी नो अल ह्युमन्स आर द मेम्बर्स अफ सेम स्पेसिस। भनेको अर्थ के छ भने, हामीले युनिभर्सलाई धेरै कम बुझेका छौँ भन्ने गरिन्छ कि हामीले युनिभर्सलाई 10% मात्र जानेका छौँ। त्यही पनि हामीलाई थाहा छ कि पुरा पृथ्वीमा जति पनि प्रजातिहरू छ सबैको ओरिजिन भनेको एउटै ठाउँमा, भनेको सबै ह्युमनको सबै ओरिजिन भनेको चाहिँ एउटै ठाउँमा। भनेको अर्थ के छ भने, हामी सबै के छ, जोडेका छौँ। तर हामीलाई डिफ्रेन्स कसले बनाउँछ त, हाम्रो नलेजले। ओके, त्यही भएर चाहिँ सबै एकै हो, तर त्यसको नलेजले गर्दा कोही चाहिँ एकदमै ठुलो पदमा जान्छ र कोही चाहिँ एकदमै तल जान्छ। 10 नम्बरमा द लास्ट बेनिफिट अफ एजुकेसन कन्सर्न द क्लोज लिङ्क बिट्विन एजुकेसन एन्ड डेमोक्रेसी। एजुकेसन र डेमोक्रेसीको धेरै क्लोज लिङ्क छ। कसरी छ भने, डेमोक्रेसी भनेको प्रजातन्त्र। जुन देशको प्रजा एजुकेटेड हुँदैन भने त्यसले के गर्छ, नेता पनि चाहिँ एजुकेटेड खोज्न सक्दैन, सही नेता एउटा खोज्न सक्दैन, जसको कारणले के हुन्छ, त्यो देशको चाहिँ वर्तमान भविष्य सबै के हुन्छ, अँध्यारोमा हुन्छ। र जुन देशको चाहिँ नेता चाहिँ एजुकेटेड छैन भने त्यसले देशलाई कसरी चलाउँछ, किनभने देशलाई चलाउनको लागि पनि के चाहियो, नलेज चाहिएको हुन्छ। ओके, वर्ल्ड अफेयरको बारेमा जान्नु पर्यो। ओके, नियम कानुनको बारेमा जान्नु पर्यो। वर्ल्ड ट्रेड अर्गनाइजेसनहरू जस्ता अर्गनाइजेसनहरूको सबै इन्फर्मेसन हुनु पर्यो।
इकोनोमीको बारेमा जान्नु पर्यो, कसरी चलाउने भन्ने हरेक कुराको नलेज हुनु पर्यो। र तपाईले फ्याक्ट के छ भने अब जुन देशको चाहिँ नेता चाहिँ जति एजुकेटेड छ त्यो देशको वर्तमान पनि त्यति एकदमै स्ट्रङ छ, त्यो देशको इकोनोमी एकदमै स्ट्रङ छ। तर जुन देशको नेता एकदमै लो लेभलको भनेको चाहिँ पढे लेखेको छैन भने त्यस देशको चाहिँ भविष्य वर्तमान पनि के छ त्यहाँको एकदमै विक छ, त्यहाँको इकोनोमी एकदमै खतम छ, त्यहाँ करप्सन धेरै छ। ओके, र यस्तै 10 वटा पोइन्ट चाहिँ मोती निशानीले इम्पोर्टेन्स दिएका हुन् युनिभर्सिटीका।